एफटीएनपीके च्यानलमा यहाँलाई स्वागत गर्न चाहन्छु। आजको यो भिडियो एउटा डिजाइनवाला फ्रक कटिङको रहेको छ र यो कसरी कटिङ गर्ने भन्ने विषयमा चाहिँ आजको यो भिडियोमा मैले पुरै जानकारी लिएर आएको छु। हजुरहरु यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला, साथै रहेको बेल आइकन प्रेस गरी आफ्ना साथीहरुलाई युजफुल भिडियो शेयर गर्नुहोला। ल त साथीहरु, आजको भिडियोलाई सुरु गरौँ। यसको अर्थ चाहिँ 21.5 इन्ची रहेको छ र मैले यसको कबाडा चाहिँ कति लिएको छु भने 1 मिटर 80 सेन्टी यसको कबाडा लिएको छु र यो 1 मिटर 80 सेन्टी कबाडा भयो भने लगभग हामीलाई यो फ्रक बनाउनलाई काफी हुन्छ। यो स्क्रिनमा देखिएको नाप अनुसार हजुरले कटिङ गर्न सक्नुहुन्छ अथवा आफूलाई कति चाहिन्छ त्यही अनुसार काट्न सक्नुहुन्छ। मैले यसको हिपसम्म लम्बाइ चाहिँ 16 इन्ची लिन्छु। यसको पुरा लम्बाइ भनेको 31 छ। 31 मा म 16 माइनस गर्छु। 31 मा 16 माइनस गरे भने 15.5 बच्छ। यो 16 माइनस केको लागि गरे भने मैले हिपसम्मको लागि लम्बाइ चाहिँ यो 16 इन्ची काटिदिन्छु। यो चाहिँ हाम्रो माथिको आङ हो है त, जहाँ चाहिँ हामीले छाती, कम्बर, हिप नाप्छौं र यसको फुल लम्बाइ भनेको 31 छ। 31 भनेपछि अब हाम्रो 15.5 चाहिँ तलको फ्रकको भाग लिनुपर्ने भयो। यो फ्रकको चाहिँ एउटै मात्र हैन, हामीले दुईवटा लिनुपर्ने हुन्छ। यस्तो गरेर यो अर्ज चाहिँ जति छ यसको हामीले यो दुईवटा बनाएर काट्नुपर्ने हुन्छ। यसको अर्ज जो छ सिंगल अर्ज यो चाहिँ एउटा पिस भयो अनि त्यस्तै गरी अर्को पिस हामी काट्छौं। यो दुईवटा पिस चाहिँ हामीले अगाडि र पछाडी गर्छौं। यो सिंगल गरेर हेर्दा यसरी देखिन्छ र दुईवटा यो अगाडि र पछाडी चाहिँ हामीले चुना हाल्नको लागि यो कपडा चाहिँ दिनुपर्ने हुन्छ। अनि यसरी लिइसकेपछि अब यो चाहिँ यसबाट हामीले हाम्रो माथिको चोली चाहिँ काट्छौं, अर्थात यो माथिको आङ भनेर पनि बुझ्न सक्नुहुन्छ। अनि माथि चाहिँ पहिला सुरुमा माथि एउटा सिधा लाइन दिउँ, त्यसपछि यसको 2.5 इन्ची मैले त्यसको लम्बाइ गला खोलेको छु भने यसको चाहिँ 6 इन्ची बराबर यसको चाहिँ गला लम्बाइ लिए। त्यसपछि यहाँ एउटा बक्स बनाएर भी शेप बनाउन सक्नुहुन्छ। यो भी शेपको छ र त्यसपछि पछाडीको चाहिँ 3 इन्ची बराबरको एउटा माथिसम्मको टप गला बनाउनु पर्ने हुन्छ। यहाँ चाहिँ हामीले काँधी चाहिँ 3.5 इन्ची लिनुपर्ने हुन्छ। यो चाहिँ आर्मल गोलाइ चाहिँ 7 इन्ची र 13 इन्ची कम्बर र बाँकी तल 16 इन्चीमा यसको हिप छ। यी जति पनि लाइन छन् यिनलाई सिधा तानौं। त्यसपछि यहाँ छातीको चाहिँ 32 र 32 को भागा 4 गर्दा 8 हुन्छ। 8 चौको 32 अनि यो 8 चौको 32 गर्ने, त्यसमा चाहिँ 2 इन्ची प्लस गर्नुपर्ने हुन्छ। अनि यो कम्मरमा चाहिँ 28 र 28 को भागा 4 गरेर राख्ने, 7 चौको 28, त्यसमा 1.5 इन्ची प्लस गर्दै मैले 1.5 अथवा 2 इन्ची। तल हिपमा चाहिँ त्यति पर्दैन, यो जति माथि छ त्यही अनुसारले मिलाएर गर्न सकिन्छ। अथवा 28 इन्ची कम्मर छ भने 30 इन्ची बराबर मैले हिप बनाएर मिलाएको छु। यस्तो गरेर गोलो शेप दिए मैले। त्यसपछि यसलाई म कटिङ गर्छु। अगाडिको एउटा पार्ट मात्रै कटिङ गर्नु होला है त, पछाडीको नकाट्नु होला। पछाडीको चाहिँ पछि काट्नु पर्ने हुन्छ। अब यहाँको चाहिँ दुईटै सँगै कटिङ गर्न सक्नुहुन्छ। यसरी मैले सबै यो कटिङ गरिसकेको छु। अब त्यसपछि यो तलको फराक चाहिँ कसरी मिल्न आउँछ भनेपछि चाहिँ यसरी देख्न सक्नुहुन्छ। यो मैले 4 फोल्ड गरे। यस्तो बनाएर चुना पार्नु पर्ने हुन्छ, जो मैले अगाडि सोपिस देखाएँ। अब हामी लगत्तै बाउला कटिङतिर लाग्ने छौं। यो बाउलाको लागि मैले कपडा लिएको छु। मलाई आवश्यक पर्ने कपडा बाउलाको लागि लिएको छु। यो चाहिँ हाम्रो अगाडि पछाडी भयो, यो बाउला भयो। यसरी सिधै राख्ने। त्यसपछि यो बाउला कटिङ गर्दा कसरी काट्ने भन्ने कुरा चाहिँ यो चाहिँ छातीको 4 भागको 1 भाग यसको चौडाइ लिनुपर्ने हुन्छ। छातीको 4 भागको 1 भाग गरेर मैले आधा इन्ची प्लस गरेको छु र 2 इन्ची यसको भित्र खोले, 3 इन्ची माथिको यो टपमा राखेँ। र यो कसरी बाउला कटिङ गर्ने त्यसको भिडियो पनि मैले बनाएको छु। यसको लिंक तल डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। तल माथि आई बटनमा राख्छु, त्यहाँबाट हेर्न सक्नुहुन्छ। यसको चाहिँ 13 इन्ची 13.5 चाहिँ यसको बाउला राखेँ मैले। अनि फोल्डिङ गर्नको लागि 1 इन्ची जति छ हाम्रो
मोरी चाहिँ 9 इन्ची छ, 9 लाई भाग 2 गरेर 4.5 हुन्छ। त्यसमा 2 इन्ची अथवा 1.5 इन्ची प्लस गरेर राखेको छु। यसरी चाहिँ बाउला कटिङ गर्न सक्नुहुन्छ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? भिडियोलाई लाइक गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुहोला। हजुरलाई अति आवश्यक र काम लाग्ने भिडियो चाहिँ मैले यो 2 वटा भिडियो यहाँ राखिदिएको छु। यी 2 वटा मध्ये एउटा कुनै पनि हेर्न सक्नुहुन्छ।